के हेर्नु भएको? What? हो म एकदम सोच्न बाध्य भएको छु कि। अनि हिजो एउटा दाइ भेट्नु भएको थियो एक ठाउँमा हैन। अनि त्यो दाइ चाहिँ तनहुको रहेछ। अनि मैले उहाँलाई सोधेँ के, अलराइट, एज चाहिँ उहाँको समथिङ त्यही एबाउट नियरली 45 समथिङ 48 जति जस्तो लाग्छ मलाई उहाँको उमेर चाहिँ। अनि मैले उहाँलाई सोधेँ, दाइ तपाईँ यहाँ दुबईमा आउनुभएको कति वर्ष हुनुभयो, अथवा दुबई बस्नु भएको चाहिँ तपाईँ बसेको चाहिँ कति वर्ष भयो भन्दैन मैले उहाँलाई चाहिँ क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो 22 वर्ष। ओह, म दङ्ग भएँ के, 22 वर्ष अरे के। ओ माई गड, 22 वर्ष भन्नेपछि त उहाँको छोरा या छोरी पनि त बिहे भएर पनि नाति, अब उसको छोराछोरीले पनि त्यही फेरि छोराछोरी पाइसक्यो जस्तो लाग्छ क्या मलाई। अनि मैले उहाँलाई सोधेँ, तपाईँको स्यालेरी चाहिँ कति छ त भन्दाखेरि 2200 छ अरे कि। 22 वर्ष आफ्नो परिवारको निम्ति, आफ्नो छोराको निम्ति, आफ्नो छोरीको निम्ति हैन 22 वर्षसम्म विदेशमा बसेर कमाउनु भयो होला, कति कमाउनु भएन, त्यो त आफ्नो ठाउँमा छँदैछ। र त्योभन्दा एकदम मलाई दुःख लाग्ने कुरा के हो भन्दाखेरि उहाँले 22 वर्षसम्म काम गरेर आफ्नो छोराछोरीलाई पढाउनु भयो, हुर्काउनु भयो हैन, 12 कक्षा सकिनु भयो। र त्यही आफूले विदेशमा त्यत्रो दुःख गर्दा पनि थाहा हुँदा पनि फेरि आफ्नो छोरी फेरि आफू बसेकै ठाउँमा ल्याएर फेरि काम गर्न लगाउनु रहेछ कि। त्यो चाहिँ मलाई सबैभन्दा दुःख लाग्यो। त्यही भएर मलाई तपाईँलाई सेयर गरेको कि यो कुरा चाहिँ हैन। यदि तपाईँहरू विदेश जानुको रिजन के हैन, वाइ आर यु गोइङ फरेन कन्ट्री हैन, किन विदेश जाने त? एक्चुअली ठन्डा दिमागले त सोच्नुहोस् त, तपाईँ विदेश जानेको कारण चाहिँ के? तपाईँ विदेश जानु भनेको त भोलि मेरो छोरा मेरो छोरी अब आउने सन्तानहरूलाई चाहिँ म जस्तै दुःख नपाओस्, राइट? म जस्तै चाहिँ यसरी अर्काको देशमा जान नपरोस् भनेर तपाईँले बाध्यता भएर अर्को देशमा गएर पसिना बगाएर दुःख कष्ट गरेर मजदुर गरेर तपाईँले आफ्नो छोराछोरीलाई राम्रोसँग शिक्षा दिनुभयो होला, पढाउनु भयो होला, दुःख गरेर हुर्काउनु भयो होला। अनि तपाईँले कमाएको पैसाले त्यही आफ्नो देशमै केही गर्न लगाउनुहोस् न यार, राम्रोसँग शिक्षा दिनुहोस्, केही गर्न लगाउनुहोस् न। फेरि किन अर्काको देशमा गुलाम गर्न लगाउनु भयो कि? सबैभन्दा दुःख लाग्ने, दुःख हुने ठाउँ चाहिँ मलाई त्यहाँतिर भयो कि। बरु तपाईँले कमाएको केही पैसाहरू तपाईँले सेभ गर्नुहोस् र त्यो पैसाले भोलि तपाईँको छोराछोरीलाई त्यहीँ नेपालमै केही इन्भेस्ट गरेर व्यापार बेच्ने गर्न लगाउनुहोस्, अथवा एउटा राम्रो एउटा जागिर खान लगाउनुहोस् के। अर्काको देश गुलाम गर्न चाहिँ प्लिज नगर्नु, प्लिज। तर दुःख लाग्दो कुरा के हो भन्दाखेरिमा तपाईँ आफू चाहिँ विदेश गएर त्यस्तो दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अर्काको हेपाई, अर्काको चेपाई, अनि मजदुर त्यत्रो 10 घन्टा 15 घन्टा त्यस्तै काम गरेर पैसा कमाउनु भएको छ। फेरि तपाईँको छोराछोरी पनि फेरि तपाईँ जस्तै विदेश बोलाएर फेरि त्यही काम गर्न लगाउने, त्यस्तो गरेर भने त तपाईँ के फाइदा भयो त? तपाईँ त्यत्रो वर्ष विदेश बसेर कुनै अर्थै हुँदैन, अलराइट? सो प्लिज म के भन्न चाहन्छु भने तपाईँ विदेश जानुहोस्, पैसा कमाउनुहोस्, के को लागि भने भोलि पछि गएर त आउने सन्तानीहरूलाई तपाईँ जस्तै विदेशमा बस्न नपरोस्, विदेश जान नपरोस् हैन, म जस्तै दुःख नहोस् भनेर चाहिँ तपाईँ विदेश गएको। तपाईँ जस्तै तपाईँको छोराछोरीहरू अर्को देशमा गएर गुलाम गर्न नपरोस् के। त्यो जानुको अर्थ त्यो हो। तपाईँ विदेश तपाईँ जस्तै नै फेरि तपाईँको छोराछोरी पनि अर्को देशमा गुलाम गरेर गर्नु पर्यो भने त त्यो तपाईँ विदेशको के अर्थ भयो त? पैसा मात्र कमाउनु ठुलो कुरा होइन के हैन, पैसा कमाउनु ठुलो कुरा होइन। तर तपाईँको जुन छ नि तपाईँले गरेको कामलाई चाहिँ एक लेभल अपग्रेड हुनु
त्यो नै सबैभन्दा ठुलो कुरा हो कि राइट। सो यही नै हो र म यही भन्न आएको तपाईँहरूलाई प्लिज तपाईँहरू अङ्कल आन्टीहरू जो जति पनि तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँहरू आफ्नो छोराछोरीको निम्ति तपाईँहरूले विदेशमा काम गरिरहनु भएको छ, दुःख कष्ट गरिरहनु भएको छ भने प्लिज तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई बरु नेपालमै केही राम्रोसँग शिक्षा दिनुहोस्, राम्रोसँग पढ्न लगाउनुहोस्, अनि राम्रोसँग नयाँ नयाँ सिपहरू सिक्न लगाउनुहोस् होइन, केही खर्च गरेर अनि नेपालमै केही गर्न लगाउनुहोस् कि तपाईँको पैसा इन्भेस्ट गरेर अनि लगानी गरेर नेपालमै केही गर्न लगाउनुहोस्। नेपालमै छ मान्छेले गर्दैन कि, मान्छेले आफ्नो देशमा आफैले विश्वास गर्दैनन्, अर्काको देशमा चाहिँ के होइन जस्तो ठुलो सपना देखेर जान्छन्, भोलि सबै सफलता सबै सक्सेस हुन्छ भन्ने छैन कि विदेशमा पनि राइट होइन। सो विदेशमा पनि कति दुःख छन्, कति कष्ट छन्, त्यो त स्पष्ट मैले देखिसकेँ होइन। सो जहाँ पनि आफ्नो मिहिनेत गर्ने हो, जहाँ पनि आफ्नो दुःख गर्ने हो र त्यो दुःख त्यो मिहिनेत आफ्नो ठाउँमा गरेको र अर्काको देशमा गरेको धेरै फरक छ कि। आफ्नो ठाउँमा गर्नुभयो भने भोलि तपाईँको एकचोटि गरेको सङ्घर्षले भोलि तपाईँको पुस्तासम्म तपाईँले खान पुग्छ कि राइट। तर अर्को देशमा गऱ्यो भने अर्को देशमा गरेको सङ्घर्षले सिर्फ तपाईँ बस्नुन्जेलसम्म मात्र हो, त्यसपछि तपाईँको नेभर कहिले पनि पाउँदैन कि। जब तपाईँ बस्नुहुन्छ त्यति मात्र पाउनुहुन्छ, त्योभन्दा पछि तपाईँ गइसकेपछि अथवा तपाईँको छोराछोरीलाई पाउने चिज होइन। तपाईँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू छोराछोरी तपाईँ जस्तै गुलाम नगरिदिनु होला, नबनिदिनु होला प्लिज। बरु नेपालमा केही गर्न लगाउनुहोस् है त राइट। अनि म यही भन्न आएको र तपाईँहरूलाई भिडियोले कस्तो लाग्यो अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँले फेरि यस्तै नयाँ भिडियोको कुराहरू चाहिँ तपाईँले जानकारी प्राप्त हुनेछ। अलराइट, सी यू नेक्स्ट भिडियो, बाई बाई। विदेशी भूमि बतासे चल्छ बालुवा फुरुरो, बिरह चल्छ परदेशी जीवन।